घाँटीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका दुर्गा प्रसाई अझै नौ दिनसम्म बोल्न नमिल्ने भएका छन् दुर्गा प्रसाईले उक्त घाँटीको अपरेसन आफ्नै समेतमा रहेको बेएनसी अस्पतालमा गरेका हुन् देशव्यापी रूपमा कार्यक्रम चलाउँदै गर्दा धेरै बोल्ने भएकोले उनको घाँटीमा समस्या आएको थियो र उनले उपचारको क्रममा नौ दिनसम्म बोल्न नमिल्ने डाक्टरले बताएका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा न्याय र ताजा बढेको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला गणतन्त्र विरोधी अभियान चलाइरहेका दुर्गा प्रसाईले घाँटीको समस्या देखेपछि यति बेला उनी अस्पताल भर्ना भएका छन् देशव्यापी अभियानको क्रममा उनले धेरै बोल्दा घाँटीमा समस्या देखेको र त्यसलाई शल्यक्रिया परेको उनका सचिवालयले जानकारी दिएको छ उनको शल्यक्रिया झापास्थित प्रसाईकै आफ्नै नेतृत्वमा रहेको बिएनसी अस्पतालमा आज गरेका थिए उनले नौ दिनसम्म बोल्न नमिले चिकित्सकले बताएको छ दुर्गा प्रसाई नेतृत्व नागरिक बचाउ अभियानका अध्यक्ष मण्डल हरि कार्कीका अनुसार प्रसाईको घाँटीमा ग्रन्थ सम्बन्धी समस्या रहेको र रहे यसअघि पनि शल्यक्रिया भएको जानकारी दिएका छन् पछिल्लो समय उनलाई यति बेला व्यवसाय भन्दा पनि दर्शकले देश बचाउ अर्थात् नागरी बचाउको अभियानका नेतृत्वको रूपमा चिन्ने गरेको छ गणतन्त्र विरोधी अभियान चलाइरहेका दुर्गा प्रसाईको घाँटीमा समस्या देखेपछि उनले आफ्नै स्वामित्वमा रहेको अस्पतालमा अपरेसन गरेका थिए उनको सचिवालयले दिएको जानकारी अनुसार झापामा उनको उपचार भइरहेको छ